काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैङ्क लिमिटेडको 12 वार्षिक साधारण सभा सम्पन्न भएको छ। बैङ्कको 12 साधारण सभाले मर्जर तथा एक्जिबिसन सम्बन्धी सम्पूर्ण कार्य गर्नका लागि सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्दै गत आर्थिक वर्षको नाफाबाट प्रस्ताव गरेको 13.75% लाभांश पारित गरेको हो। पोखराको होटल ग्रान्ड बिरौटामा भएको साधारण सभाले सेयरधनीहरूलाई 10% बोनस सेयर र करसहित 3.75% नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि पारित गरेको छ। साधारण सभाले पारित गरेको 25,34,88,000 रुपियाँको बोनस तथा 9,50,58,000 रुपियाँ नगद लाभांश अब बैङ्कले सेयरधनीलाई वितरण गर्नेछ। साधारण सभाका लागि बैङ्कले असोज 12 गतेदेखि बुक क्लोज गरेकाले 11 गतेसम्म कायम सेयरधनीहरूले मात्र लाभांश प्राप्त गर्ने बैङ्कले जनाएको छ। 2,53,48,80,000 रुपियाँ चुक्ता पुँजी रहेको गरिमा विकास बैङ्कको 10% बोनस पश्चात 2,78,83,68,000 रुपियाँ चुक्ता पुँजी पुगेको छ। गत वर्ष बैङ्कले 43,78,00,000 खुद नाफा कमाएर प्रति सेयर आम्दानी 17.27 रुपियाँ कायम गरेको थियो। गरिमा विकास बैङ्क लिमिटेडको काठमाडौँमा 6 शाखा कार्यालय सहित देशभर 61 शाखा कार्यालय सञ्चालनमा रहेका छन्।